सम्मानित सर्वोच्च अदालतबाट त्यस प्रकारको फैसला आएको र त्यो फैसलाबाट केही मान्छे खुसी भए होलान्। वास्तवमा आफूलाई कुछ पराक्रमी देखाउन खोज्ने र जनताको वास्ता नगर्ने त्यस्ता तत्त्वहरू खुसी भए होलान् र तिनीहरूले मापदण्ड कार्यान्वयन गर्छु भनेर गर्ने भनेर उताउलिएर निर्णय गरेका होलान्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनीपुर जाप भइराख्या, लालपुर जाप भइराख्या, घर बनिराख्या, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ। लगभग ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो, यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर। मैले म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या, जनताका पिरमारका ती कुराहरूलाई बुझ्नेछ, जनताको आवाजलाई बुझ्नेछ र भ्याकेटमा जाँदाखेरि सो निर्णयलाई बदर गरेर पहिलेकै खोला मापदण्डलाई पहिलेकै कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु।